नमस्कार। मेरोलगानीको यो वेबसाइटमा हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूले चाहिँ कुनै पनि प्रडक्ट खरिद गर्नु पूर्व अथवा भनौँ कुनै पनि प्रडक्ट चलाउनु पूर्व चाहिँ हजुरहरूले क्रिएट फ्री एकाउन्ट गर्नुपर्ने हुन्छ। तर कुनै पनि न्युज हेर्नका लागि तपाईँले कुनै पनि क्रिएट एकाउन्ट गर्नु पर्दैन। तर हामी यतिखेर सर्भिसेस अथवा प्रडक्टहरू चलाउन खोजिरहेका छौँ भने हामीले यसमा चाहिँ एकाउन्ट बनाएको हुनुपर्छ। यसको लागि हामीसँग एकाउन्ट छैन, हामी पहिलोचोटि यसमा छौँ भने कसरी एकाउन्ट क्रिएट गर्ने त? है, हामी सुरुमा चाहिँ लगइनमा जान सक्छौँ या अथवा यहाँ माथि देखाइएको क्रिएट फ्री एकाउन्टमा जान सक्छौँ। अहिलेको लागि हामी सहजको लागि लगइन भन्ने बटनमा जान्छौँ र हामीसँग यदि आइडी र पासवर्ड अलरेडी थियो भने हामी यहाँ यसलाई चाहिँ फिल गरेर चाहिँ हामी लगइन गर्न सक्थ्यौँ। तर हामीसँग अहिले आइडी पासवर्ड नभएको हुनाले हामी क्रिएट फ्री एकाउन्ट भनेर चाहिँ यसमा चाहिँ क्लिक गर्नेछौँ। अब यसमा जेनरली आइडी खोल्नको लागि तपाईँहरूसँग अहिले दुईवटा मोड्युल रहेको छ। तपाईँहरूले लगइन विथ गुगल पनि गर्न सक्नुहुन्छ भने आफूले चलाउनु भइरहेको मोबाइल नम्बरको थ्रुबाट पनि यसमा चाहिँ रेजिस्टर गर्न सक्नुहुन्छ। अब मेरो लगानीमा तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले चाहिँ गुगलको एकाउन्टबाट चाहिँ तपाईँले यसमा लगइन गर्न खोजिरहनु भएको छ भने सिधै हजुरले लगइन विथ गुगलमा क्लिक गर्दा त्यसै गरी यदि हजुरहरूको गुगल अलरेडी साइन इन छ भने हजुरहरूको यहाँ आइडी आउने नै भयो। मेरो चाहिँ यसमा गुगल लगइन थिएन, त्यसैले यसमा चाहिँ म आफ्नो आइडीहरू हालेर यसमा देखाउँदैछु। यसरी चाहिँ हजुरहरूले कन्टिन्यू गर्दै हजुरको यहाँ आइडी क्रिएट हुने भयो। यदि हजुरहरूसँग जिमेल एकाउन्ट छैन र आफ्नो मोबाइल नम्बरको थ्रुबाट खोल्न चाहिरहनु भएको छ भने हजुरहरूले चाहिँ कसरी गर्ने भन्ने बारेमा चाहिँ अब देखाउनेछौँ। हामी फेरि यो लगइन पेजमा जानेछौँ। लगइन पेजमा क्रिएट फ्री एकाउन्टमा जानेछौँ र त्यसै गरी आफ्नो नम्बर यसमा प्रयोग गरेर रेजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। र रेजिस्टरमा क्लिक गरिसके पछाडि तपाईँहरूको मोबाइलमा एउटा ओटिपी कोड आउँछ। ती ओटिपी कोड तपाईँहरूले हेरेर आफ्नो पिन सेट गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले मेरो लागि सजिलो पिन सेट गरेको छु 2053। त्यसपछि हामी सबमिट बटनमा क्लिक गर्छौँ र यसरी पनि हाम्रो मोबाइल नम्बरको थ्रुबाट चाहिँ यसमा आइडी क्रिएट भइसक्यो। अब आइडी क्रिएट भइसके पछाडि यहाँ भएका कुनै पनि प्रडक्टहरू खरिद गरेर मात्र हामीले यसलाई चलाउन सक्छौँ। अब यो प्रडक्टहरू कसरी खरिद गर्ने र कुन प्रडक्टले हामीलाई विश्लेषणमा कसरी सहयोग गर्छ भन्ने बारेमा चाहिँ जान्नको लागि हाम्रो विस्तृतमा अर्को भिडियो छ, त्यो भिडियो हेर्नुहोला।